नमस्कार दर्शक वृन्द, आज हामी बीपी राजमार्गमा पर्ने सुनकुसी नदीमाथिको अक्कर भिरमा ऐनाहरूभित्र लुकेका अनेकौं रहस्य, दैवी शक्ति र जनविश्वास प्रस्तुत गर्दैछौं। पूर्वी पहाड र मध्य तराईबाट राजधानी भित्रिने सबैभन्दा छोटो दूरी हो बीपी राजमार्ग, जहाँ हजारौं सवारी साधन चल्ने गर्दछन्, जुन मार्गलाई जापान सरकारले 25 अर्बको लगानीमा निर्माण गरिदिएको थियो। सिन्धुलीको सुनकुसी गाउँपालिका 5 मुलकोट नजिकै रहेको रिठेभिरको तल अक्कर भिर र सुनकुसी नदी रहेको छ। काठमाडौँबाट बनेपा धुलीखेल भकुण्डी बेसी नेपालथोक हुँदै खुरकोट नजिकै रहेको ठाउँ हो रिठेभिर, जुन ठाउँको सडकमा अब त लाखभन्दा बढी ऐनाहरू टाँसिएको देख्न सकिन्छ। यो दृश्य देख्न साथ सबैको मनमा एक किसिमको कौतूहलता पैदा हुनु स्वाभाविकै हो। सडकको भित्ताभरि ऐना टाँस्नुको पछाडि धेरै कुराहरू लुकेका छन्। जब कोही यात्रु होस् अथवा सवारी चालक त्यहाँ पुग्नु अगाडि नै सबैको मनमा एक किसिमको डर पैदा हुन्छ, जुन ठाउँ धेरै दुर्घटना हुने गर्दछ। यही तथ्यलाई हेर्दा विक्रम सम्वत 2058 वैशाख 20 गते सिन्धुलीबाट काठमाडौँ जाँदै गर्दा मुलकोट नजिकै रहेको रिठेभिरमा बस खस्दा 14 जनाको मृत्यु भएको थियो। 2068 असोज 26 गते त्यसै ठाउँमा बस खस्दा बसका सबै यात्रु 42 जनाको मृत्यु भएको थियो। त्यसको ठीक 6 वर्षपछि 2076 साल असोज 6 गते 6 जनाको मृत्यु भएको थियो, जुन ठाउँमा धेरै यात्रुहरूले ज्यान गुमाएका छन्। आउनुहोस् यहाँका ऐनाहरूभित्र लुकेका अनेकौं रहस्यहरू खोतलौं। आजभन्दा धेरै वर्ष अगाडि त्यस ठाउँमा गोरिटो बाटो थियो। बाटो नजिकै एउटा ठूलो सालको रुख थियो। रुखमुनि सानो पोखरी थियो, जुन पोखरीबाट पानी आउने गर्दथ्यो। मानिसलाई पानी लैजान त्यहाँ सजिलो हुन्थ्यो, तर जापान सरकारले सडक बनाउने क्रममा पानी र पोखरी दुवै मासियो। पोखरीमा देवी छन् भन्ने कुरा कसैलाई थाहा भएन। सुक्खा ठाउँको अनौठो पोखरी देख्दा त्यहाँ पूजा आराधना भने धेरै पहिलादेखि गरिन्थ्यो। त्यसको केही समय पछाडि एक 8 वर्षीय बालिकामा देवी उत्पन्न भइन् र उनले म देवी हुँ, मलाई तिमीहरूले बस्न दिएनौ, मेरो बस्ने ठाउँ नै भत्कायो, मेरो टाउको माथि नै गाडीहरू गुडिरहेका छन्, मेरो लागि कसैले पनि मन्दिर बनाइदिएन, जबसम्म मेरो नाममा मन्दिर बन्दैन तबसम्म म धेरै मानिसको भोग खान्छु भनिन्। स्थानीयले त्यस कुरामा खासै गम्भीर भएनन्। त्यसको केही समयपछि यात्रुवाहक बस सुनकुसी नदीमा खस्दा 42 जनाको मृत्यु भयो, जसको आत्माले शान्ति पाओस् भनेर सप्ताह पुराण पनि लगाइदिए। सप्ताह लागेको बेला 81 एउटी महिलामा फेरि देवी उत्पन्न भएर उनले बोल्न थालिन्। भिरमा कोसीमा गएर सेतो ढुङ्गा लिएर एउटा रुखको जराको सेतो र रातो कपडाको ध्वजा बनेपछि मन्दिर बनाएको स्थानीयहरू बताउँछन्। देवी मातालाई मन पर्ने भनेर त्यहाँ एकजनाले ऐना राखे। बिस्तारै ऐनाले धेरै संख्या लिन थाल्यो। अहिले तपाईले ऐना देख्न सक्नुहुन्छ। ऐनाको दृश्यमा भूतप्रेत आउन नसक्ने र मानिसलाई दुःख नदिने जनविश्वास भएकाले यहाँ ऐना राख्न थालिएको छ। आजभोलि त्यस स्थानमा जाने जो कोहीले पनि ऐना टाँस्ने गर्दछन्। यात्रु होस् या सर्वसाधारण त्यस ठाउँमा पुगेपछि केही समय रोकिएर ढोक्छन्। अझै पनि त्यहाँ पुग्नु अगाडि मानिसहरूमा एक किसिमको डर पैदा हुन्छ। सायद तपाईँ कसैले पनि त्यस्तो अनुभव गर्नुभएको हुन सक्छ। कमेन्टमा लेख्नुहोला। दैवी शक्तिको आशीर्वाद प्राप्तिका लागि भिडियो शेयर गर्न सक्नुहुन्छ।